नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू लिएर साहित्यको डबली कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका सिर्जनाहरू वाचन गर्दै गर्दै साहित्यको डबली कार्यक्रमको 76औं श्रृङ्खला समापन गर्नेछौँ। हजुर, म सबैभन्दा पहिले काठमाडौँ पुग्न चाहन्छु, जहाँ 2007 सालमा काठमाडौँको कोटेश्वरमा जन्मिनुभयो अग्रज कवि तथा सम्मानित साहित्यकार गोपाल पराजुली। हजुर, उहाँ खास गरिकन प्रयोगवादी कथा र नाटक लेखन गरेर आफ्नो लामो समय व्यतीत गरिसक्नु भएको छ र उहाँ आफूलाई उत्तर आधुनिकतावादी रूपमा र विषयमा उत्तर आधुनिकतावादीको रूपमा चिनाउन चाहनुहुन्छ। 30 को दशकदेखि प्लटलेस कथाहरूको लेखन आरम्भ गर्नुभयो उहाँले। उहाँका प्रमुख कृतिहरू समयको प्रस्थान, अर्को विश्वको प्रस्ताव, जेल बोर्डको डायरी र नयाँ ईश्वरको घोषणा लगायत 15वटा कृतिहरू सार्वजनिक भइसकेका छन्। साझा प्रकाशनबाट प्रकाशन हुने गरिमा साहित्यिक पत्रिकाको लामो समयसम्म सम्पादकको रूपमा काम गर्नुभयो। 2060 सालमा मदन पुरस्कार विजेता, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानद्वारा सम्मानित र कतिपय पुस्तकहरू अङ्ग्रेजी भाषामा समेत अनुदित भइसकेका अति आदरणीय अग्रज व्यक्तित्व, अग्रज साहित्यकार गोपाल पराजुलीको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। यी बीचको प्रश्न। उहाँको कविताको शीर्षक रहेको छ यी बीचको प्रश्न। भावना पावर खोज्दैछ, नसामा बग्न नदी खोज्दैछ। भावना पावर खोज्दैछ, नसामा बग्न नदी खोज्दैछ। आतंकले संसार हल्लिएको कम्पन ममा के गर्दैछ? भावना पावर खोज्दैछ, नसामा बग्न नदी खोज्दैछ। आतंकले संसार हल्लिएको कम्पन ममा के गर्दैछ? यस बेला मेरो मान्छे आफ्नै मृत्युसित लडेको युद्ध हेर्दैछ। संसार दुनियाँसँग छ, बिहान मसँग इतिहास त्यहाँ छ। बिहान मसँग इतिहास त्यहाँ छ। आमाले भुल नगरेको छोरो र समुद्रमा हराएको मान्छेको कथा त्यहाँ छ। र भर्खर छाती फुटेको र निस्केको समयको सबैभन्दा ठुलो गीत त्यहाँ छ। समुद्र चुप छ अहिले, समुद्र चुप छ अहिले। नदीको पानी सतहमा, मन्दिरमा घण्टाहरू। आफ्नै सपना पनि बोलेको छैन मसँग। समुद्र चुप छ अहिले, नदीको पानी सतहमा, मन्दिरमा घण्टाहरू। आफ्नै सपना पनि बोलेको छैन मसँग। आँखामा शिशुको मुस्कान छ, आमाले धरतीमा दिएको हेर्दैछ प्रेमको चिन्ह कहाँ छ? भावना बिना ढुङ्गा भगवान हुन सक्दैन। भावना बिना ढुङ्गा भगवान हुन सक्दैन। मान्छे हुँदैन, जहाज समुद्रमा चल्दैन। मेरो संसारमा पस्ने, ढोका थुन्ने कहाँ हेर्दैछ मान्छे कहाँ? यहाँ बस्ने ठाउँभन्दा चिहान धेरै छ। यहाँ बस्ने ठाउँभन्दा चिहान धेरै छ। भूगोल छैन गलत, हेर्दैछ इतिहास कहाँ? मैले बनाएको भगवान कहाँ? हेर्दैछ इतिहास कहाँ? मैले बनाएको भगवान कहाँ? हजुर, यसरी मैले सम्मानित अग्रज स्रष्टा गोपाल पराजुलीको यी बीचको प्रश्न कविता यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले फेरि पनि काठमाडौँमै छु। हजुर, म यति बेला मेरो प्रिय साथी, अत्यन्तै शक्तिशाली कवि उमेश अकिञ्चनको कविता पढ्दैछु। हजुर, खड्गराज राई स्रष्टाहरूको चिनारीको क्षेत्रमा, सिर्जनाको क्षेत्रमा उमेश अकिञ्चन हुनुहुन्छ। 2033 साल भदौ 20 गते बब्या बिर्ता गोही गाडा मोरङको बब्या बिर्ता गोही गाडामा जन्मिनु भएका प्रिय कवि यति बेला काठमाडौँमा हुनुहुन्छ। एक सगर दुई तारा गीत संग्रह, मोनालिसा र मार्च 8 कविता संग्रह उहाँका प्रकाशित कृतिहरू हुन्।
अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगिता 2076 मा उहाँ प्रथम हुनुभएको थियो। त्यस्तै रवि साहित्य महोत्सव पाँचथरबाट उहाँलाई सम्मानित गरिएको छ र साप्लाबुङ प्रकाशन हङकङबाट उहाँ सम्मानित हुनुभएको छ। उसो त उमेशजीका बारेमा भन्नुपर्दा धेरै विशेषणहरू आउन सक्छन्। यद्यपि म यति बेला उहाँको कविताबाट अगाडि बढ्न चाहन्छु। बाराक ओबामा। उमेशजीको कविताको शीर्षक रहेको छ बाराक ओबामा। यही बाटोमा पोखिएको थियो मेरो कालो आँसु, यही बाटोमा पोखिएको थियो मेरो कालो आँसु। कमजोर मान्छेको सपनालाई हावाले पनि उडाउन खोज्दो रहेछ, कमजोर मान्छेको सपनालाई हावाले पनि उडाउन खोज्दो रहेछ। कमजोर मान्छेको छायालाई घामले पनि डढाउन खोज्दो रहेछ, कमजोर मान्छेको यात्रालाई बाटोले पनि जिस्क्याउँदो रहेछ। हो यी सबै सहन नसकेर कुनै दिन यही बाटोमा पोखिएको थियो मेरो कालो सपना। हो यी सबै सहन नसकेर कुनै दिन यही बाटोमा पोखिएको थियो मेरो कालो आँसु। कहाँ कहाँ हिँडिन म जङ्गलमा हराएको एक्लो यात्री जस्तो, कहाँ कहाँ हिँडिन म जङ्गलमा हराएको एक्लो यात्री जस्तो। इन्डोनेसियाका बाटाहरू, नैरोबीका बस्तीहरू, सिकागोका पाठशालाहरू, टाइम स्क्वायरको घुमिरहने घडीको काँटाले झैँ कति धेरै काटे मैले सपनाको चक्कर। टाइम स्क्वायरको घुमिरहने घडीको काँटाले झैँ कति धेरै काटे मैले सपनाको चक्कर। मेरो यात्रा उड्दै खस्दै गर्ने चङ्गा जस्तो, मेरो यात्रा उड्दै खस्दै गर्ने चङ्गा जस्तो। तर जीवन त ओह्रालै ओह्रालो हिँडे पनि उक्लिँदो रहेछ, तर जीवन त ओह्रालै ओह्रालो हिँडे पनि उक्लिँदो रहेछ। जीवन त अँध्यारो सुरुङभित्र छिरे पनि सूर्य जत्रो उज्यालोले पर्खिँदो रहेछ। मात्र मान्नु हुँदैन रहेछ हार, दुःख आफै टाढा टाढा भाग्दो रहेछ। जस्तो कि म छु अहिले सेतो घरभित्र चम्किरहेको कालो हिरा, जस्तो कि म छु अहिले सेतो घरभित्र चम्किरहेको कालो हिरा। हजुर, अत्यन्तै सुन्दर, अति शक्तिशाली कविता प्रिय कवि उमेश अकिञ्चनको कविता बाराक ओबामा मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले फेरि पनि काठमाडौँमा छु। म काठमाडौँ खोटाङबाट शब्दको बाटो हुँदै काठमाडौँ छिर्दैछु, जहाँ 2037 सालमा जन्मिनुभयो यो समयका एक शक्तिशाली कवि चन्द्र राणा हछा। हजुर, किराँती सौन्दर्य र मुन्दुबी जीवन दर्शनलाई नेपाली राजनीतिसँग जोडेर लेख्न चाहने कवि हुनुहुन्छ चन्द्रजी। प्रज्ञा प्रतिष्ठानबाट आयोजित राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभएको छ र युवा वर्ष मोती पुरस्कार लगायत विभिन्न पुरस्कार तथा सम्मानले सम्मानित हुनुभएको छ चन्द्रजी। मनमा आँधी चलेपछि गीत र कविता सङ्ग्रह, अनि भाउजू लडेको भिर कथा सङ्ग्रह, थिबिया चराको गीत कविता सङ्ग्रह उहाँका सार्वजनिक भइसकेका कृतिहरू हुन्। हजुर, म आज चन्द्र राणा हछाको एउटा कविता यहाँहरूसम्म पुर्याउँदैछु। गोर्खा सैनिकको हंस र हिरो हितोको सम्बोधन। उहाँको कविताको शीर्षक रहेको छ गोर्खा सैनिकको हंस र हिरो हितोको सम्बोधन। आज 2037 साल भाद्र 7 गते शनिबार। आज 2037 साल भाद्र 7 गते शनिबार तिम्रो देशको दुर्गम गाउँमा तिम्री वृद्धा श्रीमतीले पुछिरहेछन् दैलो माथिको पुरानो तस्बिर। तिम्रो देशको दुर्गम गाउँमा तिम्री वृद्धा श्रीमतीले पुछिरहेछन् दैलो माथिको पुरानो तस्बिर। ऐनामा शिथिल धुमिल आधा देखिँदैछन् उनी आफै, अनि आधा देखिँदैछौ तिमी। आँगन करेसामा पहेलपुर फुलिरहेछ घाम, आँगन करेसामा पहेलपुर फुलिरहेछ घाम। घामको सुकोमल फूल पातहरूमा नृत्यरत छ बतास। बाँसगारीको कठोर मौनता तोडेर मेला भरिरहेछन् चराहरू। बाँसघारीको कठोर मौनता तोडेर मेला भरिरहेछन् चराहरू। आज तिम्रो जन्मदिन 6 अगस्त 1945। 6 अगस्त 1945। त्यसरी मृत्युलाई प्रेम गर्न
कति टाढा आएथ्यौ तिमी र रुवाइराखेथ्यौ यो हिरोसिमा नागासाकीलाई। त्यसरी मृत्युलाई प्रेम गर्न यति टाढा आएथ्यौ तिमी र रुवाइराखेथ्यौ यो हिरोसिमा नागासाकीलाई। युद्धको सौन्दर्य आफैमाथिको जित हुन्छ। तिमीले जित्यौ तिमीले आफूलाई, जित्यौ तिमीले संसारलाई। गोली चलाउनु अघि मकैको फूल जसरी उफ्रिरहेको, गोली चलाउनु अघि मकैको फूल जसरी उफ्रिरहेको आफ्नो कलिलो डुकडुकीमा दबास राखेर आँखा चिम्लिएथ्यौ तिमीले भोकै तिर्खै लडेको त्यो युद्ध तिम्रो थिएन। तिमीले भोकै तिर्खै लडेको त्यो युद्ध तिम्रो थिएन। तिम्रो रगतले भिजेको त्यो झण्डा तिम्रो थिएन। बरु युद्ध पोतिएर निलो त्यो हाम्रो आकाश रातो भयो। युद्ध पोतिएर सङ्लो त्यो हाम्रो नदी रातो भयो। तिम्रो सपनाको बैरी हामी कोही थिएनौ। तिम्रो सपनाको बैरी हामी कोही थिएनौ। तर युद्ध झोसिएर हाम्रो शीत जस्तो आँसु यसरी आगो भयो। लिटिल बोय मिक्स H2 ले जलेको, फ्याटम्यान 9NF ले चिथोरिएको यो श्मशान बस्तीमा हरेक रातो घाममा बाटो रुन्छ, जङ्गल रुन्छ, खोला रुन्छ, किनारा रुन्छ, खोज रुन्छ, पर्वत रुन्छ। हरेक आधा रातमा जब मान्छेको पदचाप हुन्छ, हामीले नबुझ्ने भाकामा लोकगीत गाउँदै तिम्रो हंस डुल्छ। वीर योद्धा निर्दोष नानी बाबुको सेतो कलेजोसँगै मक्किएको हिटलरको कालो गिदीको अवशेष मेटिसक्यो। वृद्ध अशक्तहरूको सेतो हाडकोरसँगै जलेको मुसोलिनीको कालो कपडाको धुवाँ र खरानी बिलाइसक्यो। अब तिमी जाऊ, तिम्रो लोकगीत सम्हालेर लैजाऊ। जहाँ तिम्रो चिहान छ, चौतारा छ, सपना छ, तिम्रो देशको दुर्गम गाउँमा तिम्री वृद्ध श्रीमतीले एकटक हेरिरहेछन् आकाशको महाशून्य बीच चम्किरहेछ भिक्टोरिया क्रस जस्तो नयाँ तारा। आज 2037 साल भाद्र 7 गते शनिबार तिमीले मृत्युवरण गरेको दिन। आज 2037 साल भाद्र 7 गते शनिबार तिमीले मृत्युवरण गरेको दिन। हजुर, अत्यन्तै शक्तिशाली कविता, मन छुने कविता। कवि चन्द्र राणा हछाको कविता मैले यहाँहरूसम्म पुर्याएँ। गोर्खा सैनिकको हंस र हिरो हितोको सम्बोधन। हजुर, मसँग अरू पनि रचनाहरू छन्, म यहाँहरूसम्म पुर्याउँदैछु। म यति बेला शब्दले विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ एक मुक्तकार, गजलकार। उहाँको चाँडै नै एउटा मुक्तक सङ्ग्रह, तमासा नामको मुक्तक सङ्ग्रह चाँडै नै प्रकाशन समेत हुँदैछ। म उहाँको गजल पढ्दैछु आज, लक्ष्मी स्मृति। हजुर, लक्ष्मी स्मृति विराटनगर 5 मा बस्नुहुन्छ। एकदमै धेरै सृजनात्मक क्षेत्रमा सघन ढङ्गले लाग्नुभएको मेरो प्रिय साथी, कवि, साहित्यकार लक्ष्मी स्मृतिको एउटा गजल म यहाँहरूसम्म पुर्याउँदैछु। लेख्नै परे तिम्रा लागि प्यार लेखिदिन्छु, एउटा दुईटा मेटे के भो 1000 लेखिदिन्छु। याद गर्छन् मान्छे अझै मुना मदनलाई, पिरतीमा अर्को त्यस्तै रफ्तार लेखिदिन्छु। लेख्नै परे तिम्रा लागि प्यार लेखिदिन्छु। बिकाउ र भद्दा भाछ आज कालको प्रीति, कसो गरी माया पार्ने निखार लेखिदिन्छु। एउटा दुईटा मेटे के भो 1000 लेखिदिन्छु। पुरा नाति उदाहरण काम दिन्नन्द्रे अहिले, नव युगमा माया हाँक्ने उद्गार लेखिदिन्छु। एउटा दुईटा मेटे के भो 1000 लेखिदिन्छु। म लक्ष्मी स्मृतिको अन्तिम शेरमा छु। कति माया लाउँछौ भन्ने तिम्रा प्रश्न भए, खोज्छौ उत्तर रगतले अपार लेखिदिन्छु। लेख्नै परे तिम्रा लागि प्यार लेखिदिन्छु। एउटा दुईटा मेटे के भो 1000 लेखिदिन्छु। हजुर, सौन्दर्यले भरिएको प्रेमिल गजल लक्ष्मी स्मृतिको गजल
मैले यहाँहरुसम्म पुर्याएँ। मसँग एउटा कविता छ। यति बेला बराह क्षेत्रको वार्ड नम्बर 5 भरौल जो सुनसरीमा पर्छ त्यहाँ बस्नुहुने कवि रोहिता भट्टराई जो सामाजिक अभियन्ता समेत हुनुहुन्छ। म उहाँको एउटा कविता यहाँहरुसम्म पुर्याउँदैछु। लाटी आमा। उहाँको कविताको शीर्षक रहेको छ लाटी आमा। जता पनि प्रश्नहरू मात्र भेट्छु, जिन्दगीका पाटाहरूमा भेट्नु छ सत्य उत्तरहरू, तर कहिले। जता पनि प्रश्नहरू मात्र भेट्छु, जिन्दगीका पाटाहरूमा भेट्नु छ सत्य उत्तरहरू, तर कहिले। म रिसाएर भन्छु आत्महत्या किन गरिनौ तिमीले आमा। म रिसाएर भन्छु आत्महत्या किन गरिनौ तिमीले आमा। भन तिम्रो जीवन निमुट्ने मर्द नामर्द कति थिए। अफसोच आज पनि बाउहरूले समेत छोरी चितोर्छन्। दुखी छु गर्भपतन नगरी मलाई जन्माएर। दुखी छु गर्भपतन नगरी मलाई जन्माएर। कहाली लाग्दा अँध्यारा दिन र वर्षहरू तिमीले कसरी बितायौ। अब औँसीका रातहरू मलाई दिँदैछौ। यौन अङ्ग र शरीरभरिका निला दागहरू आँसुकै समुद्रमा डुबेर मलाई किन देखाउँछौ। पीडाको चित्कार गुन्जिरहेछ, तर कमसेकम बुझिने भाषा त बोल मसँग आमा। सोध्नेछु मेरी आमा यस्तो किन गर्यौ। भगवान उनलाई सबैले बुझ्ने बोली र प्रतिकारको पुरुषार्थ दिँदा के बिग्रिन्थ्यो। उनलाई सबैले बुझ्ने बोली र प्रतिकारको पुरुषार्थ दिँदा के बिग्रिन्थ्यो। बलात्कारको पहिरोले त खिच्दैन थियो पटक पटक। कसैले अनुमान लाउन सक्छ मेरी आमाले भोगेका यातनाहरू। ती पीडाहरू सम्झिँदा पनि मुटु चिसो हुन्छ। ती पीडाहरू सम्झिँदा पनि मुटु चिसो हुन्छ। न त आँखा नै ओभाउँछन्, न त मन नै स्थिर हुन्छ। के मेरी आमाको पीडा नाप्ने यन्त्र छ कतै। अनि न्याय प्राप्तिका लागि कानुनी दसी र प्रमाणहरू। के मेरी आमाको पीडा नाप्ने यन्त्र छ कतै। अनि न्याय प्राप्तिका लागि कानुनी दसी र प्रमाणहरू। हजुर, अत्यन्तै शक्तिशाली कविता, भावुक बनाउने कविता कवि रोहिता भट्टराईको कविता मैले यहाँहरुसम्म पुर्याएँ। यसरी सर्जकहरूका, स्रष्टाहरूका सुन्दर र शक्तिशाली सिर्जनाहरू वाचन गर्दा गर्दै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो हुँदैछ? तपाईका अमूल्य सुझाव र प्रतिक्रियाहरू हामी सदैव अपेक्षा गर्दछौँ। कार्यक्रमका सन्दर्भमा लाइक, कमेन्ट, सब्स्क्राइब गरेर शेयर गरेर मद्दत गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आजका लागि कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।